हेलो माय डियर स्टुडेन्ट्स, स्ट्याटिस्टिक्स युजिङ एक्सेल 2013 को एपिसोड 7 मा यहाँ सबैलाई स्वागत छ। यस एपिसोडमा हामी एकपटक फेरि स्टिम एन्ड लिफ प्लट बनाउन सिक्नेछौँ, तर यसपालि डेसिमल नम्बर्सको लागि। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ केही नम्बर्सहरू देख्न सक्नुहुन्छ। सबै डेसिमल नम्बर छन् यहाँनिर 11.54, 11.26 एन्ड सो फोर्थ। अब कहिले पनि तपाईको यो डेसिमल नम्बर्सहरू आयो भने हामीले हमेशा पोइन्ट भन्दा पछाडि एउटा मात्र डिजिट राख्नुपर्छ है त। सबसे इम्पोर्टेन्ट पोइन्ट त्यही हो। जस्तै 11.54 छ भनेपछि हामीले यसलाई एक डिजिटमा राउन्ड अफ गर्ने हो, यसलाई पनि एक डिजिटमा राउन्ड अफ गर्ने हो, यसलाई पनि एक डिजिटमा राउन्ड अफ गर्ने हो। पोइन्ट भन्दा पछाडि एउटा डिजिट राख्नुपर्छ है त। सो सबसे पहिला हामी यो दिएको डेटालाई अलिकति करेक्सन गर्छौँ। त्यसको लागि यो सेलमा आउनुस्, इज इक्वल टु गर्ने राउन्ड भन्ने फंक्सन हामी युज गर्छौँ। त्यस पछाडि तपाईँ यो सेललाई सिलेक्सन गर्नुहुन्छ, कमा लगाएर 1 लेख्ने, -1 होइन 1 लेख्नुहुन्छ डेसिमल नम्बर्सको लागि, ब्र्याकेट क्लोज, एन्टर प्रेस गर्नुहोस् र यहाँनिर तपाईँको 11.54 राउन्ड अप भएर 11.5 बन्यो। अब यसमा फेरि कर्सर लग्नुहोस् र यहाँनिर प्लसको आइकन देख्ने बित्तिकै डबल क्लिक गर्नुहोस् र सबै तपाईँको 1 डिजिटमा राउन्ड अफ हुन्छ नि त। त्यस पछाडि यस्तो टाइपको नम्बर्सको लागि स्टिम एन्ड लिफ प्लट बनाउनु पर्यो एक्सेलमा भनेपछि तपाईँले यो डेसिमल पोइन्ट हटाउनुपर्छ, ताकि पछि गएर हामीले कुनै कोड लेख्दाखेरि चाहिँ इजी हुन्छ हामीलाई। सो त्यो पोइन्ट हटाउनको लागि हामीले हर भ्याल्युलाई के गर्ने हो, मल्टिप्लाई बाई 10 गर्ने हो। कसरी गर्ने फेरि, यसमा इज इक्वल टु लेख्नुहोस्, यो सेललाई सिलेक्सन गर्ने, इन्टुको साइन, त्यसपछि 10, एन्टर प्रेस गर्नुहोस् र फेरि यसमा कर्सर लैजानुहुन्छ, डबल क्लिक गर्नुहोस् र सबै तपाईँको मल्टिप्लाई बाई 10 भयो। अब यो हेर्दाखेरि तपाईँलाई 3 डिजिट नम्बर लागिरह होला, तर खासमा यो के हो, यो डेसिमल नम्बर नै हो, खालि हामीले मल्टिप्लाई बाई 10 गरेर निकालेको, ताकि हामीलाई स्टिम लिफ प्लट बनाउन सजिलो होस् है त। अब हामी के गर्छौँ भन्दाखेरि यसमध्येको स्मलेस्ट र लार्जेस्ट निकाल्छौँ, ताकि हामीलाई स्टिम थाहा होस् यसको। सो यहाँनिर क्लिक गर्नुहोस्, कुनै एउटा सेलमा क्लिक गर्नुहोस्, यहाँनिर हामीले स्मलेस्ट लेख्यौँ, यहाँनिर लार्जेस्ट। स्मलेस्ट निकाल्नको लागि इज इक्वल टु मिन गर्ने, ब्र्याकेट लगाउनुहुन्छ र त्यस पछाडि यसमा क्लिक गरेर कन्ट्रोल शिफ्ट डाउन र त्यस पछाडि एन्टर प्रेस गर्नुहोस् र यहाँनिर तपाईँको स्मलेस्ट नम्बर आयो 113। खासमा यो कति हो, 11.3 हो है त। अब लार्जेस्टको लागि सेम तरिकाले इज इक्वल टु गर्ने, म्याक्स टाइप गर्नुहुन्छ, ब्र्याकेट लगाउने, फेरि यसमा क्लिक गर्ने, कन्ट्रोल शिफ्ट डाउन, फेरि एन्टर प्रेस गर्नुहुन्छ। 158 यसको लार्जेस्ट नम्बर रहेछ, खासमा कति हो यो, 15.8। सो यसको मतलब हाम्रो स्टिम 11 देखि सुरु भएर 15 सम्म जान्छ। सो यहाँनिर हामीले लेख्ने हो स्टिम, यता साइडमा हामी लेख्छौँ लिप्स र यहाँनिर ब्र्याकेटमा तपाईँ लेख्नुहुन्छ युनिट, र सिन्स यो डेसिमल नम्बर्स हो त्यसले यसको युनिट हुन्छ 0.1। यो ख्याल गर्नुहोस् है त। यसलाई अलिकति बढाइदिउँ हामीले। अब यसको स्टिम हुन्छ 11। त्यस पछाडि यहाँनिर तपाईँ कन्ट्रोल थिचेर यसमा क्लिक गर्नुहोस् र यसलाई ड्र्याग गरिदिनुहोस् तल, जबसम्म 15 आउँदैन। यहाँ 15 आयो, छोडिदिनुहोस्, कन्ट्रोल पनि छोडिदिनुहोस् है त। सो 11 देखि 15 हाम्रो स्टिम भयो। ओके, स्टिम लेखिसकेपछि अब पालो आयो लिप्सको, र लिप्स निकाल्ने तरिका मैले तपाईँलाई यसको फर्स्ट पार्टमा बताइसकेको छु। फेरि एकचोटि दोबारा हेर्नुहोस्। सबैभन्दा पहिला हामी इज इक्वल टु लेख्छौँ, त्यस पछाडि आरइपिटी भन्ने फङ्सन युज गर्नुहुन्छ, ब्र्याकेट लगाउनुहुन्छ, टेक्स्टमा दिनुहुन्छ तपाईँ इन्भर्टेड कमामा सबसे पहिलो सङ्ख्या 0, किनभने डिजिट्सहरू हमेसा 0 देखि 9 सम्म जान्छन्। सो पहिलो पालो 0 को इन्भर्टेड कमा क्लोज, कमा नम्बर अफ टाइम्सको लागि काउन्ट इफ भन्ने फङ्सन हामी युज गर्छौँ। त्यस पछाडि तपाईँ यसमा रेन्ज दिनुहुन्छ, रेन्जको लागि तपाईँले यो सी जो कलम छ यसको डेटालाई सिलेक्सन गर्ने हो। सो यसमा क्लिक गर्नुहोस्, कन्ट्रोल शिफ्ट डाउन एरो की प्रेस गर्नुहोस्, त्यस पछाडि तपाईँ एफएनसँग F4 थिचेर यसलाई लक गर्नुहुन्छ, कमा लगाउनुहुन्छ यहाँ। अब क्राइटेरिया स्पेसिफाई गर्नको लागि यो पहिलो स्टिमलाई सिलेक्सन गर्नुहोस्, त्यस पछाडि मल्टिप्लाईको साइन दिएर इन्टु 10 र त्यस पछाडि प्लसको साइन दिएर यहाँनिर जो यो सुरुमा इन्भर्टेड कमाभित्र नम्बर लेख्नु भएको छ त्यही नम्बर हामीले एकचोटि फेरि लेख्ने हो र यहाँनिर तपाईँ दुईवटा ब्र्याकेट बन्द गर्नुहुन्छ। सो यति कोडले तपाईँको 110 काउन्टिङ गर्ने काम गर्छ। अब त्यस पछाडि हामीले 111, 112 पनि काउन्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईँ यहाँदेखि यहाँसम्म कपी गर्नुहुन्छ यो कोड, कन्ट्रोल सी, यहाँनिर आएर पेस्ट गर्नुहोस्, कन्ट्रोल बी। यो भयो 1 को लागि, 2 को लागि, 3 को लागि, 4, 5, 6, 7, 8 र 9। अब हल्का चेन्जेस गर्नुहोस् यसमा।
सबैभन्दा पहिला यो 0 लाई हटाएर यसको ठाउँमा 1 लेख्नुस् र यहाँनिर पनि हामीले यो 0 को ठाउँमा लेख्ने 1। त्यसपछि तपाई यो 0 को ठाउँमा लेख्नुहुन्छ 2 र यहाँनिर पनि लेख्नुहुन्छ 2। यही तरिकाले तपाईले लेख्दै जाने हो। यहाँनिर आयो 3 र यसमा पनि हामीले लेख्ने हो यहाँनिर 3, यसमा 4। अलिकति टिडियस काम हुन्छ हैन, बोरिङ काम हुन्छ, तर के गर्ने हैन, गर्नु पर्यो हामीले। 4 अलिकति ध्यान दिएर गर्नु होला, मिस्टेक भयो भने फेरि दोबारा टाइपिङ गर्नुपर्छ। 5 यसमा पनि 5 सकिने लाग्यो अब। सो यसमा 6, यहाँनिर पनि 6, यसमा 7, यहाँनिर पनि 7, सेकेन्ड लास्ट 8, यसमा पनि 8 र फाइनली हामी पुग्यौं आफ्नो डेस्टिनेसनमा। यहाँनिर 9, यसमा पनि 9 र यति टाइप गरेर एन्टर प्रेस गर्नुस् र यहाँनिर तपाईको लिभ्सहरु काउन्ट भयो त। अब यसलाई सिधा तपाईले लास्टसम्म ड्र्याग गरिदिने हो। सो यहाँनिर हाम्रो HTML लिभ डिस्प्ले तयार भयो। अलिकति यसको फर्मेटिङ गरिदिन्छौँ हामी, बोल्ड, सेन्टर अलाइन सबै हामीले गरिदियौँ है त। यसको तपाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो कलर चेन्ज गरिदियौँ हामीले, अलिक बेटर देखिन्छ। अब यहाँ तपाई लिजेन्ड लेख्न चाहिँ नभुल्नु होला, लिजेन्ड अथवा की जे पनि हुन्छ। यो फर्स्ट वाला नम्बर हामी चुज गर्दै छौं। यहाँनिर स्टिम को 11 र लिभ्स को पहिलो 3। यसलाई कसरी पढ्नु पर्यो हामीले, खासमा हेर्दा 113 देखिरहेछ, तर हो खासमा कति यो 11.3। सो हामी त्यही कुरा सम्झाइरहेछौं यहाँ। 1 1 त्यसपछि बीचमा स्पेस अनि यो धर्को अनि 3। यसलाई हामीले कसरी पढ्नु पर्यो, यो खासमा 113 तर मल्टिप्लाई बाइ 0.1 गरेर यसलाई पढ्नुपर्छ हामीले। सो यो हुन्छ हाम्रो 11.3। यसरी पढ्नु पर्यो है त। मेन कुरा यो सम्झाइदिनुपर्छ हामीले लिजेन्डमा। यसलाई अलिकति स्पेसियस बनाइदिन्छौँ ताकि क्लियरली देखिन्छ है त। यसलाई पनि बोल्ड गर्न सक्नुहुन्छ। अब यसको हामी कन्टिन्युअस सिरिज पनि बनाउन सक्छौं, यता x र यता f लेखेर। सो सबैभन्दा पहिलो क्लास इन्टरभल हुन्छ यसको 11 देखि 12। 110 देखि 120 होइन, किनभने डेसिमल नम्बर्स हो। सो 11 देखि 12। अब यसमा हेर्नुलाई फेरि एउटा डेट आउँछ, 12 नोभेम्बर दियो यसले। चेन्ज गर्नुस् यसलाई, राइट क्लिक, फर्मेट सेल्समा जाने, यो टेक्स्टमा क्लिक गर्ने, ओके गर्ने। यहाँनिर कुनै नम्बर आयो, हामीलाई मतलब भएन त्योसँग, एकचोटि दोबारा लेख्नुस् 11-12 र यहाँनिर यो ठिक छ है त। त्यसपछि 12 देखि 13 जहाँ जहाँ डेट आउँछ त्यहाँ चेन्ज गर्दै जानुस् है त। यो फेरि डेट आयो, राइट क्लिक गर्नुस्, फर्मेट सेल्समा जानुस्, अझ टेक्स्ट गर्ने, त्यसपछि ओके, यसलाई फेरि चेन्ज गर्नुस् 12 देखि 13 यो भयो। अब त्यसपछि 13 देखि 14 यो भयो, 14 देखि 15 र फाइनली हाम्रो हुन्छ 15 देखि 16 है त। यति भयो। अब यसको फ्रिक्वेन्सी कसरी निकाल्ने, यो भन्दा अगाडिको भिडियोमा पनि मैले तपाईलाई सिकाए। लेन्थ भन्ने फंक्सन युज गरिन्छ, इज इक्वल टु गर्ने, len भन्ने फंक्सन युज गर्ने र यो फंक्सन युज गरिसकेपछि तपाई यो पहिलो जो लिभ्स वाला सेल छ त्यसमा क्लिक गर्नुहुन्छ र त्यसपछि एन्टर हिट गर्नुहुन्छ। 3 आयो। अब यसलाई तपाई ड्र्याग गरिदिनुस् लास्टसम्म। यहाँनिर सबै फ्रिक्वेन्सीजहरु निस्के। यहाँनिर हामी यसको टोटल फ्रिक्वेन्सी पनि निकाल्न सक्छौं। यसमा कर्सर लग्नुस्, अटो सममा क्लिक गर्ने, एन्टर प्रेस गर्ने है त। अब यसलाई अलिकति डेकोरेसन गर्ने काम तपाईको आफ्नो छँदैछ। सेन्टर अलाइन गर्न सक्नुहुन्छ सबसे पहिला र यो माथिको हेडिङ हामी बोल्ड गरिदिन्छौं। अरु बर्डरहरु दिने इच्छा छ भने दिदा हुन्छ है त। सो यसरी हामी डेसिमल नम्बर्सको लागि स्टिम लिभ प्लट बनाउँछौं। सबैभन्दा पहिला 1 डिजिटमा राउन्ड अप गर्ने, त्यसपछि मल्टिप्लाई बाइ 10 गर्ने ताकि हामीलाई यहाँ बनाउन सजिलो होस् र लास्टमा यो की लेख्न चाहिँ नभुल्नु होला। यसको लिभ युनिट हमेशा 0.1 रहन्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै स्टेप्स र प्रोसेस तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस्। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू अगेन।